कोसे परिधाने ननिश्चला ज्योतिरूपं प्रपश्यन्ति तस्मै श्री ब्रह्मणे नमः। कार्यक्रम भविष्य निर्माण हेर्नको लागि देश विदेश का विभिन्न स्थानमा र विभिन्न कार्यमा रहेर पनि व्यस्त जीवनचर्याको बावजुद पनि प्रतीक्षा गरेर बसिरहनु भएका सम्पूर्ण दर्शक महानुभावहरू, कार्यक्रम प्रस्तोता ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत अभिवादन। दर्शक महानुभावहरू, नेपाल र नेपाली जनताको सुख समृद्धि, यस ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम यो भविष्य निर्माण सञ्चालन भएको चार महिना पुगेर पाँचौँ महिनामा रनिङ गरिरहेको अवस्था रहेको छ। विभिन्न स्थानबाट यहाँहरूले चाहिँ मन पराएर विभिन्न खालका जिज्ञासाहरू, सल्लाह सुझावहरू दिँदै आउनु भएको छ र यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। त दर्शक महानुभावहरू, आज पनि म केही जिज्ञासु महानुभावहरूले आफ्नो तथा आफन्तीको, आफ्नो परिवारजनको भविष्य निर्माणको विषयमा पठाउनु भएका केही जिज्ञासाहरूलाई लिएर उपस्थित भएको छु। समयले साथ दिएमा अन्य केही चर्चालाई पनि जोड्नेछु। सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने महानुभाव हुनुहुन्छ हेमन्त बुढाथोकी, धादिङ मूलपानीबाट उहाँले जिज्ञासा पठाउनु भएको छ। 2040 साल पाँच महिना 19 गते बिहान 10 बजे धादिङमा जन्मेको भन्नुभएको छ। मुर्चोक ठेगाना बताउनु भएको छ। 34 वर्षीय हेमन्त बुढाथोकी भाइ, तपाईँको ग्रह बडो सुन्दर परेको छ। ग्रहको कम्बिनेसन, ग्रहको योग, लग्न कुण्डली तुला लग्न परेको छ, कर्कट राशि परेको छ। भलै विपरीत कालसर्प योग देखिएको छ। कालसर्प योगको विषयमा प्राचीन ज्योतिष ग्रन्थहरूले त्यति धेरै नबताएको अवस्था रहेको र पछिल्लो खण्डका कालखण्डका ज्योतिषहरूले केही कुरा सङ्केत गरेको हुनाले यसले अलिकति बजारमा एक खालको मानसिक एउटा मान्यता पनि क्रिएट गरेको छ। तथापि तपाईँको योगमा पनि विपरीत कालसर्प योग देखिएको छ, तर पनि डराउनु भने नपर्ने देखिएको छ। लग्नेश र सप्तमेश, दशमेश, दशममा युक्ति भएर बसेको छ है। यो एक प्रकारको राम्रो खालको राजयोग परेको छ। यसै गरी पञ्चमेश र चतुर्थेश शनि ग्रह लग्नमा उचो भएर बसेको छ। तुलाको दण्ड मिनस्थो लग्नस्थो अपि शनिश्चर भवेत, भूपतिर जन्म वंशे च निरपतिर भवेत भनेर भन्छ। भलै यो राजा महाराजहरूको लागि लेखिएको चाहिँ श्लोक हो, तथापि यसको नागरिकहरूमा पनि सोही अनुसारले प्रभाव पर्छ। एक प्रकारको राजयोग भएर बसेको छ, बलियो ग्रह भएर बसेको छ र बुधादित्य ग्रह पनि परेको छ। यी सबै कुराहरूले हेर्दाखेरि तपाईँको ग्रह परिस्थिति विशेष देखिएको छ र ग्रहले अलिकति अवसरहरू, उपलब्धिहरू चाहिँ राम्रो दिनेछ
र त्यसलाई तपाईले सदुपयोग गर्न सक्नु पर्ने छ। यदि सदुपयोग गर्न सक्नु भएन भने ग्रहमा पर्दै पर्दैमा ग्रह राम्रो पर्दैमा केही भइहाल्दैन। फेरि भन्न खोजेको त्यो ग्रह राम्रो भए पनि त्यसको फल प्राप्त गर्नको लागि तपाईले प्राप्त हुने अवसरहरू उपलब्धिहरूलाई राम्रोसँग सदुपयोग गर्नुपर्छ, त्यसको संरक्षण गर्न सक्नुपर्छ भन्ने कुराहरू छन्। र केही रोग दुःख कष्टलाई देखाइरहेको अवस्था देखिन्छ। तपाईँको महादशामा केतुको भूमिका देखिरहेको छ, त्यस हुनाले अलिकति यो ग्रहले तपाईँलाई दुःख बिमार रोगको कुराहरूलाई भने बेला बेलामा बिरामी हुन सक्ने कुराहरूलाई सङ्केत गरेको छ, त्यसमा भने तपाईँ अलि ध्यान दिन जरुरी हुनेछ। र यसै गरी ग्रहले चाहिँ विशेष काम गर्ने बताइरहेको छ, तपाईँले विशेष काम गर्न सक्नुहुन्छ। सामान्य दिनचर्या जीवनयापनका मात्रै कामहरू मात्रै नभएर तपाईँले राष्ट्र र समाजको लागि पनि उल्लेखनीय केही काम गर्न सक्नुहुन्छ भनेर बताइरहेको छ। र त्यस हुनाले तपाईँले यो आफ्नो ग्रहले दिए अनुसारको कामको लागि अलि विचार गर्न पर्यो, चिन्तन गर्न पर्यो र त्यसको लागि अगाडि बढ्नु पर्यो, त्यही अनुसारको योजना बनाएर अगाडि बढ्नु पर्यो। त्यसो गर्नुहोला, तपाईँ आफ्नो व्यक्तिगत मात्रै चाहिँ काममा अल्झिनुभन्दा पनि अलि चाहिँ दायरा ठुलो बनाएर अलिकति आफ्नो व्यक्तिगत मान्यताभन्दा अलि माथि उठेर समाज र राष्ट्रको लागि पनि मैले केही गर्न सक्छु भन्ने चाहिँ मान्यता राखेर विचार राखेर हिम्मत राखेर दृढता गरेर त्यस्तो खालको योजना बनाएर चाहिँ सर्वमान्य योजना बनाएर अगाडि बढ्नुभयो भने राम्रो हुनुहुन्छ। अहिलेलाई भने तपाईँले केतु ग्रहको स्वस्ति शान्ति गर्ने चाहिँ उपाय अवलम्बन गर्नुहोस्। उपायहरू मैले यो कार्यक्रम मार्फत धेरै पटक भनेको छु, धेरै प्रकारका उपायहरू हुन्छन्। तपाईँले आफूले सकेको उपायमा कन्जुस्याइ नगरिकन गर्नुहोला, त्यो गर्नुभयो भने राम्रो हुनेछ। अलिकति केतुले तपाईँको बृहस्पतिको फललाई चाहिँ अलि डिस्टर्ब गरिरहेको देखिएको छ, अलि बोलेका कुराहरूमा अलि समर्थन ल्याउन डिस्टर्ब गरिरहेको देखिएको छ, सञ्चित धन खर्च गराउन भूमिका निर्वाह गरिरहेको देखिएको छ। त्यस हुनाले केतुको स्वस्ति शान्तिको उपाय चाहिँ गर्नुहोला। त हेमन्त बुढाथोकी भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद छ। दर्शक महानुभावहरू, यहाँहरूले यो कार्यक्रम कुनै दिन हेर्न मिस गर्नुभयो भने, धेरै व्यक्तिहरूले त्यस्तो पनि गुनासोहरू गर्नुभएको छ, कार्यक्रम खुब मनपर्छ गुरु, कहिलेकाहीँ चाहिँ विभिन्न अब टेलिभिजनको विभिन्न प्राविधिक कारणले गर्दा अथवा अन्य चाहिँ विद्युतको कारणले गर्दा आफ्नो काम विशेषको कुराहरूले गर्दा कहिलेकाहीँ हेर्न मिस हुन्छ, के गर्ने भनेर पनि इमेल गर्नुभएको छ। यदि यहाँहरूलाई पनि त्यस्तो परिरहेको अवस्था छ भने यहाँहरूले मेरो फेसबुक पेज ज्योतिष दीपक गुरुलाई लाइक गरेर सम्बन्ध स्थापित गर्नुभयो भनेदेखि प्राय गरेर धेरैजसो यो कार्यक्रमको चाहिँ युट्युब अपलोडहरूलाई मैले सेयर गर्ने गर्छु, त्यो मार्फत पनि हेर्न पाउनुहुनेछ। र थप अन्य ज्योतिषीय जानकारीहरू पनि मैले त्यहाँ विभिन्न गराइरहेको हुन्छु, त्यसको लागि पनि यहाँहरूले चाहिँ अध्ययन गर्न हेर्न र जानकारी लिन चाहिँ सक्नुहुनेछ। साथै युट्युबमा सिधै युट्युबमा गएर यो टेलिभिजनको न्युज 24 नेपाल टिभी / भविष्य निर्माणलाई चाहिँ सर्च गर्नुभयो भने पनि यो कार्यक्रम अपलोड भएका कार्यक्रमहरू त्यहाँ देखिन सक्नुहुनेछ। साथै चाहिँ यो टेलिभिजन प्रत्यक्ष रूपमा हेर्न नमिल्ने ठाउँमा यहाँ हुनुहुन्छ अथवा देश विदेश कुनै ठाउँमा हुनुहुन्छ भने र त्यो ठाउँमा नेट लाग्ने गर्छ भने अथवा नेटको सुविधा छ भने चाहिँ न्युज 24 नेपाल टिभी चाहिँ /लाइभ चाहिँ टाइप गर्नुभयो भनेदेखि यो चाहिँ टेलिभिजनको प्रत्यक्ष प्रसारण त्यहाँ आइरहेको हुन्छ अथवा लाइभ रूपमा तपाईँले टिभीको चाहिँ सबै कार्यक्रमहरू हेर्न पाउनुहुनेछ। त दर्शक महानुभाव, यो जानकारीसँगै म फेरि पुनः अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ खगेन्द्र अवस्थी। 2049 साल 4/1 राति 12 बजे जन्मेको भनेर भन्नुभएको छ। जन्म
बैतडी जिल्लामा भएको छ र अहिले उहाँले कञ्चनपुरबाट इमेल गर्नुभएको छ। सर्वन नक्षत्रको पहिलो पाउ खीबाट नाम आएको छ। खगेन्द्र यदि तै तपाईँको नाम राशिको नाम हो भन्ने सोच्नु भएको छ भने खास राशिको नाम खीबाट आउँछ भन्ने यसरी बुझ्नु होला। र 25 वर्षका खगेन्द्र अवस्थीले अध्ययनको विषयमा, रोजगारको विषयमा, देशभित्रको हकमा र यसै गरी अलिकति केही स्वास्थ्यका, मेमोरी पावरका कुराहरूलाई चाहिँ वृद्धि गर्ने विषयमा पनि केही जिज्ञासाहरू लेख्नु भएको छ। त खगेन्द्र अवस्थी भाइ, तपाईँको ग्रह मेष लग्नमा जन्म भएको छ र लग्नमा मङ्गल ग्रह सोगिरी भएर बसेको छ र दशममा तपाईँको चन्द्रमा र शनिश्चरको स्थिति देखिएको छ र यसै गरी यो शनिश्चर ग्रह पनि सोगिरी देखिएको छ। लग्नेश र दशमेश सोगिरी भएर बसेको छ। लग्नको मङ्गल 26 डिग्रीमा देखिएको छ, शनिश्चर 19 डिग्रीमा देखिएको छ। यसै गरी तृतीय स्थानमा सूर्य ग्रह छ है, चतुर्थमा शुक्र बुध ग्रह कारक भएर बसेको छ, बलियो भएर बसेको छ, पोजिटिभ भएर बसेको छ, तपाईँलाई उपलब्धि दिने खालको भएर बसेको छ। पाँचौँमा गुरु ग्रह पनि राम्रो छ, कारक भएर बसेको छ, गुरुको 19 डिग्री छ, बुध ग्रह 17 डिग्रीमा वक्र छन् भने शुक्र ग्रह 9 डिग्रीमा देखिएको छ। सूर्य ग्रहले राशि चेन्ज त्यही दिन, अब 1 गते नै तपाईँ जन्मदाको दिनमा नै राशि चेन्ज गरेर चतुर्थ स्थानमा जाँदैछन्। यो भयो तपाईँको जो ज्योतिषीय स्थिति चाहिँ, ग्रहको स्थिति। भलै यो ज्योतिषीय भाषा हो र पनि मैले यहाँ यो कुराहरू उल्लेख गर्न खोजेको कुरा के भनेदेखि, ग्रहको बडो राम्रो सुन्दर कम्बिनेसन परिरहेको देखिएको छ र तपाईँ बडो पौरखी हुनुहुन्छ, साहसी हुनुहुन्छ, कर्मवीर हुनुहुन्छ, कर्मवीर बन्न सक्नुहुन्छ, पौरखी साहसी बन्न सक्नुहुन्छ, सबैको चाहिँ एउटा चाहिँ चर्चित पात्र बन्न सक्नुहुन्छ, सबैले चाहिँ तपाईँलाई मान मर्यादा गर्ने, तपाईँसँग चाहिँ देश राष्ट्रले पनि केही चाहिँ अपेक्षा गर्ने खालको ग्रह परेको देखिएको छ। यो ग्रहलाई बडो राम्रोसँग तपाईँले सदुपयोग गर्नुहोला, राम्रो संस्कारको चाहिँ अभ्यास गर्नुहोला भन्न खोजेको। है मेरो त ग्रह एकदमै राम्रो छ रे भनेर चाहिँ अभिमान नगर्नुहोला, त्यो कुरालाई तपाईँले चाहिँ निकै नै ध्यान दिनुहोला। यो मैले चाहिँ भन्न खोजेको र उच्च शिक्षाको चाहिँ तपाईँलाई चाहिँ राम्रो सम्भावना देखाएको छ र यस्तो ग्रह पर्नेले विशेष गरेर निर्माण विज्ञान भनेर भनिन्छ है, आर्किटेक्ट चाहिँ तर्फको कुराहरूलाई पनि ग्रहले चाहिँ सङ्केत गर्छ के, सिभिल इन्जिनियरिङहरू यस्तो क्षेत्रको कुराहरूलाई पनि ग्रहले राम्रो हुन्छ भनेर बताइरहेको छ। त्यस्तो खालको तपाईँको चाहिँ लेखाइमा पनि केही त्यस्ता कुराहरू तपाईँले सङ्केत गर्नुभएको छ र यसपछि तपाईँको अन्य विषय पनि तपाईँलाई हुने ग्रह यस्तो ग्रह परेकाले तपाईँको अवस्थीको लागि मात्रै नभएर अन्य यस्तो ग्रह पर्ने व्यक्तिहरूले पनि जस्तो सिए पढ्ने, फिजिक्स चाहिँ साइन्स लिएर पढ्ने, यस्तो चाहिँ अलि चाहिँ प्राविधिक क्षेत्रको ज्ञान गर्ने है चाहिँ दक्षता राख्ने खालको ग्रह हो र अहिले सबैभन्दा चाहिँ देशको चाहिँ निर्माण गर्न पर्ने स्थिति पनि छ। विभिन्न ठाउँहरूमा चाहिँ बाटाघाटा, पुल, पुलेसा आदि इत्यादि भवनहरू, यी सबै कुराहरूको चाहिँ अब नयाँ पिँढी चाहिँ माथि चाहिँ राष्ट्रले ठुलो अपेक्षा गरेको अवस्था छ। त्यस हुनाले यस्तो ग्रह परेको व्यक्तिले त्यस्ता कामहरू, त्यस्ता विषयहरूतर्फ अध्ययन गर्ने हिम्मत गर्नुपर्छ, दृढता गर्नुपर्छ। सामान्य चाहने चुने एउटा चाहिँ केही चाहिँ एक दुई खालका चाहिँ समस्याहरू आए, अवरोधहरू आए भन्दैमा हतोत्साहित भइहाल्नु हुँदैन, फ्रस्ट्रेसन गरिहाल्नु हुँदैन। चाहिँ शनै कन्था शनै पथा पन्था शनै पर्वत लङ्घनम भने जस्तै चाहिँ आफ्नो एउटा उद्देश्य बनाएर अगाडि बढ्नुपर्छ र अहिले तपाईँलाई
चाहिँ फर्दर स्टडीको बारेमा पनि ग्रहले निकै राम्रो चाहिँ उ देखाइरहेको छ उच्च शिक्षाको विषयमा र अहिले यति बेला बरु 7:30 चाहिँ शनिश्चर आउँदो देखाइरहेको छ आउँदै गरेको देखाइरहेको छ राहु महादशा पनि चलिरहेको अवस्था छ त्यसुनाले अलिकति सावधान भएर होसियार भएर मलाई कहीं पनि ठेच लाग्न सक्छ भन्ने कुरा ख्याल गरेर आफ्नो जीवनलाई ड्राइभिङ गर्ने क्रममा गाडी ड्राइभिङ मात्र हैन जीवन ड्राइभिङ गर्ने क्रममा पनि अलि होसियारी पूर्वक चाहिँ तपाई हिँड्न जरुरी छ यो गर्नु होला र यसका स्वस्ति शान्तिका केही व्रत काव्य कुराहरु व्रत भनेको आचरण हो नियम हो कर्तव्य हो भन्ने बुझेर ए रुडी बुडी भन्ने हैन कि त्यसलाई एउटा आफ्नो जीवनचर्या लाई चाहिँ जीवन एउटा व्यवस्थापन गर्ने एकदम गतिलो रुल हो त्यसलाई पालना गरेर चाहिँ गर्नुभयो भने राम्रो हुनेछ शनि को लागि चाहिँ तपाईले चाहिँ यो हनुमान चालीसा पढ्ने यस्ता कुराहरु हुन्छन् देवीको स्तुति गर्ने आदि शक्ति भगवतीको स्तुति गर्ने यस्ता कुराहरु गरेर पनि तपाईले यो आउँदै गरेको शनिश्चरलाई गर्न सक्नुहुन्छ अन्यथा अलि यसले अलिकति अवरोध गर्न सक्ने सम्भावना मैले देखेको हुनाले अलि विशेष समय दिएर तपाईलाई भन्दैछु तपाईलाई यो कारणले भन्दैछु कि तपाई पछि भविष्यमा राष्ट्रको एउटा चाहिँ मूल्यवान पात्र बन्न सक्नुहोस् भन्ने हिसाबले भन्दैछु त्यसुनाले राहु र चाहिँ केतुको पनि गोचरीय स्थिति अलिकति बिग्रदो देखिएको छ यी सबै कुरालाई मिलाएर तपाईले चाहिँ आफूले गर्न सक्ने खालको चाहिँ स्वस्ति शान्तिको उपाय गर्नु पर्ने देखिएको छ अलिकति रोग बिमारका कुराहरूलाई पनि केही उ छ र समग्रमा मैले भनिहाले तपाईको ग्रह राम्रो छ र यो राम्रो कुरालाई संरक्षण गर्न पनि तपाईले चाहिँ सुरक्षा गर्न पनि राम्रो म्यानेजमेन्ट गर्न जरुरी हुन्छ त खगेन्द्र अवस्थी भाई तपाईलाई धन्यवाद छ दर्शक महानुभावहरु छोटो विश्राम लिऊ म पुनः आउने छु ग्यास्ट्रिक कब्जियत गानोगोला आउ कोलाइटिस आईबीएस जन्डिस अल्सर पाइल्स जस्ता पेट सम्बन्धी समस्याहरु युरिक एसिड लगायतका बाथ रोगहरु नपुषकता शीघ्र पतन यौन शिथिलता भिरिङ्गी जस्ता यौन रोगहरू सेतो पानी बग्ने युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू मोटो तथा दुब्लोपन पत्थरी पिनास दम खोकी कोल्ड एलर्जी टन्सिल लगायतका रोगहरू डिप्रेसन तनाव एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्ने समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला सम्पर्क कमल मार्ग कमल पोखरी काठमाडौँ फोन नम्बर 01-4431-747 98-41-22-31-26 तथा कोहलपुर बाँके 081-540-534 98-48-1852-41 इमेल aarogyashala@gmail.com दर्शक महानुभावहरु पुनः स्वागत छ मैले फेरि पनि एउटा जिज्ञासा लिन गइरहेको छु जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ प्रकाश घिमिरे काठमाडौँबाट भनेर लेख्नु भएको छ 2046 साल 9 महिना 7 गते बिहान 2 बजेर 15 मिनेटमा चितौरमा जन्म भएको भनेर लेख्नु भएको छ विदेशको विषयमा उहाँको जिज्ञासा छ कहिले विदेश जान सक्छु भन्ने छ सरकारी जागिरको चाहिँ वा अथवा विदेशको भनेर चाहिँ अप्सन के हुन्छ भन्ने कुराहरु पनि छन् विवाहको कुरामा पनि उहाँको जिज्ञासा देखिएको छ 28 वर्ष चाहिँ का प्रकाश भाइको चित्र नक्षत्र अनि पेबाट नाम आइरहेको छ तुला लग्न परेको छ मंगल ग्रह सोगिरी छन् दोस्रो स्थानमा शनिश्चर
पनि ग्रहको स्थिति राम्रो देखियो, शुक्रको परिस्थिति पनि ठीक छ, बृहस्पति नवममा छन्। अब यस्तो ग्रह पर्नु परेको प्रकाश घिमिरे भाइ, तपाईले एउटा एक खालको राम्रो भविष्य लिएर जन्मनु भएको छ। तुला लग्न कन्या राशि, बाह्रमा चन्द्रमा गएर बसेको छ, शनि ग्रह भने अस्त देखिएको छ र पढाइमा अलि यस्तो ग्रह पर्ने मान्छेलाई अलि अल्छी गरेको देखिने गर्छ समाजमा, र तपाईलाई पनि कता कता पढाइमा अलि अल्छीपन आइरहेको हो कि भन्ने खालको देखिएको छ, र मैले भने तपाईलाई अझै अगाडि जानुस् भन्ने सल्लाह दिन चाहन्छु। र अलि पढाइमा अलि हिम्मत नहार्नुस् भन्न चाहन्छु। र जागिरको विषयमा तपाईलेलाई प्राइभेट जागिरको कुरा चाहिँ राम्रो देखिएको छ, र बाहिर पनि ग्रहले अलि बढी जोड गरिरहेको देखाइरहेको छ। तपाईलाई अलि यति बेला अलि हैन विदेशै जाउँ के रे भन्ने खालको मन भइरहेको देखिएको छ। र सरकारी जागिरको विषयमा भने अलि बल गरेर सरकारी जागिर खान चाहिँ सकिन्छ, तर लामो समय टिक्दैन कि भन्ने खालको शंका देखाएको छ है। त्यसोनाले भलै सरकारी जागिर एक पटक भए पनि खाइहालौ भन्ने कुरा हो भने देखि तपाईले खान सक्नुहुन्छ, आवश्यक प्रोसेसहरु गर्नु होला। र अन्य पक्षको चाहिँ तपाई राम्रो देखिएको छ भविष्यका कुराहरु, र व्यापार बिजनेस उद्योग चाहिँ यस्तो खालको कामहरु पनि तपाईले गर्न सक्नुहुन्छ भनेर देखाइरहेको छ, गर्न सकिने खालको ग्रह परेको छ। बृहस्पतिको पोजिसन निकै राम्रो, चन्द्रमा पनि राम्रो भएर बसेको, मंगलको स्थिति शुक्रको स्थितिका कुराहरु पनि राम्रो देखिएको छ, र विवाह गर्दा भने जुराएर गर्नुपर्ने ग्रह देखिएको छ, र अलि पश्चिम बाहेक अन्य दिशामा तपाईको विवाह गर्न हुने छ, र मैले भन्नु पर्दा पूर्वतर्फ अलि बढी जोड गर्नुस्, बढी सम्भावना त्यतातिर देखिएको छ। र विदेशै जानी हो भने देखि अहिले विदेशको लागि चाहिँ समय उपयुक्त देखिएको छ। बृहस्पति महादशा र संकटा पनि चलिरहेको अवस्था छ, त्यसको स्वस्ति शान्तिको उपाय गर्नुस्। अढैया शनिश्चर पनि आउँदै गरेको देखिएको छ, यसको पनि शान्ति स्वस्तिका उपायहरू गर्नुस्। मैले ग्रह स्वस्ति शान्तिको उपाय गर्ने विषयमा विभिन्न समयमा विभिन्न खालको चाहिँ उपायहरू बताइरहेको हुन्छु। बृहस्पतिको स्वस्ति शान्तिका उपाय गर्नु पर्दाखेरि विद्यार्थी भाइबहिनीहरूलाई दान दिनु, पाठन पाठनका सामग्रीहरू किनेर दान दिनु, विवाह दान दिनु, बगलामुखी माको चाहिँ स्तुति गर्नु, व्रत गर्नु, यी कुराहरू पनि राम्रो हुनेछ। कुल चाहिँ को पूजा गर्नु, पितृदेवको पूजा गर्नु, उहाँहरूमाथि चाहिँ श्रद्धा समर्पण गर्नु, यी कुराहरू पनि राम्रो हुनेछ। विद्वानजन गुरुजनहरूको सेवा गर्नु, उहाँहरूसँग सल्लाह सुझाव लिनु, उहाँहरूसँग आशीर्वाद लिनु, यस्ता कामहरू पनि राम्रो हुनेछ। तपाईँले कुनै प्रकारको चाहिँ स्वस्ति शान्तिको उपाय गर्नुहुन्छ सक्नुहुनेछ। आफैले बृहस्पति चाहिँ को चाहिँ जप गर्ने, जप गरिसकेपछि घरमा पूजा आजा पर्दाको मौका मिलाएर चाहिँ हवन गराइदिने, यस्तो गर्नुभयो भने पनि हुन्छ, तर केही न केही चाहिँ गर्नुस्, गर्न पर्ने देखिएको छ। त प्रकाश घिमिरे भाइ तपाईलाई धन्यवाद छ। दर्शक महानुभावहरु, मलाई यो मैले बेला बेलामा ग्रहहरुको योगहरु बताउँदै गर्दाखेरि यो चाहिँ वैराग योग अथवा सन्यास योगको विषयमा विभिन्न महानुभावहरुले जिज्ञासा राख्नु भएको छ। मैले कसैको सन्यास योग परेछ अथवा वैराग योग परेछ भनेर भन्ने गरेको कुरालाई लिएर चाहिँ यो वैराग योग भनेको के हो, यसले के गराउँछ, सन्यास योग भनेको के हो, यसले के गराउँछ भनेर सोध्नु भएको छ। अब यसको विषयमा जिज्ञासा बडो राम्रो जिज्ञासा हो। हामीले चाहिँ वैराग्यको विषयमा चाहिँ गीतामा, अन्य धार्मिक शास्त्रहरूमा, पुराणहरूमा पनि वैराग्यको बडो चाहिँ व्याख्या गरिएको हुन्छ है। अनि यहाँ फेरि हाम्रो मान चाहिँ समाजमा चाहिँ मान्यतामा चाहिँ वैराग भनेको चाहिँ एउटा विक्षिप्तता हो भन्ने बुझाइ पनि छ। त्यसउनाले चलन चल्तीमा वैराग्य दुई प्रकारको चाहिँ अर्थ लगाइन्छ, एउटा
वास्तविक वैराग्य र अर्को चाहिँ मसाने वैराग्य है त्यसुनाले अब यहाँहरूले सोधेको कुरामा मलाई कता कतै त्यो मसाने वैराग्य अथवा विक्षिप्तताको वैराग्य को विषयसँग अलिकति बढी ऊ भएर यहाँहरूले चाहिँ सुन्न खोज्नु भएको हो कि भन्ने मलाई लागेको छ र यो खास यस्तो वैराग्य भनेको ग्रहले दिने वैराग्य भनेको अथवा वैराग योग भनेको यो सांसारिक सुख सुविधाबाट चाहिँ लाई खासै त्यति धेरै वास्ता नगरेर आफ्नो जीवन कृतार्थ गर्न आफ्नो चाहिँ तत्त्वबोध गर्नको लागि आत्मानुभूतिको लागि चाहिँ त्यतातिर ज्ञानको खोजीमा लाग्ने चाहिँ मार्ग चाहिँ असली रूपमा वैराग मार्ग हो पछिका दिनहरूमा जीवनयापनका चरणहरूमा आफ्नो चाहिँ ज्ञान विज्ञान आफ्नो धन सम्पत्तिलाई समाजको लागि राष्ट्रको लागि समर्पण गरेर आश्रमहरू मठहरू पीठहरू गुरुकुलहरू सञ्चालन गरेर अनि त्यसपछि त्यसबाट चाहिँ आफ्नो व्यक्तिगत चाहिँ नभएर चाहिँ लोकको कल्याणको लागि समाजको कल्याणको लागि चाहिँ समर्पित हुने चाहिँ जुन मार्ग हो त्यसलाई वैराग्य मार्ग भनेको हो न कि चाहिँ घर परिवारमा चाहिँ ऋण लागेर घर परिवारले हेला गरेर श्रीमती मरेर अथवा श्रीमान मरेर अथवा ऋण लागेर अनि त्यसपछि चाहिँ वाक्क भएर दिक्क भएर एकदम विक्षिप्त भएर अनि त्यसपछि घर चाहिँ परिवार त्यागेर हिँड्ने कामलाई चाहिँ वैराग्य भन्न खोजेको होइन त्यो विक्षिप्तता हो त्यो मसा वैराग्य अहिलेको समाजको अर्थमा त्यो मसाने वैराग्य हो तर ओरिजिनल वैराग्य भनेको त्यो विक्षिप्तता होइन त्यो ज्ञानोन्मुख हो त्यो आत्मोन्मुख हो त्यो आत्मतत्त्वबोधको चाहिँ मार्ग हो त्यस हुनाले यसरी बुझ्नु होला भन्ने अनुरोध गर्दछु त दर्शक महानुभावहरू यहाँहरूले पनि यो कार्यक्रम मार्फत यस्ता खालका जिज्ञासाहरू पठाउन चाहनुहुन्छ भविष्य निर्माणसँग सम्बन्धित जिज्ञासाहरू पठाउन चाहनुहुन्छ आफ्नो अथवा आफ्नो परिवारजनको कोही कसैको बारेमा भविष्य निर्माणको बारेमा जिज्ञासा छ भनेदेखि यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा देखिने इमेल एड्रेस अथवा astrodeepakguru@gmail.com इमेल पठाउन सक्नुहुनेछ इमेल पठाउँदाखेरि सम्बन्धित व्यक्तिको जसको बारेमा सुन्न खोजिएको त्यो व्यक्तिको जन्म मिति जन्म समय र जन्म स्थान यी तिनवटा विवरण लेख्नु होला धेरै व्यक्तिहरूले जन्म मिति लेख्ने समय लेखे स्थान नलेख्ने स्थान लेखे समय नलेख्ने यस्तो यस्तो गर्नुभएको छ कतिले त आफू को हो थाहै छैन मात्रै चाहिँ बर्थ अफ डेट अफ बर्थ पठाइदिने अनि बर्थ अफ प्लेस पठाइदिने टाइम पठाइदिने आफू को हो थाहा छैन है यस्तो पनि अधुरो विवरण नपठाइदिनु होला विवरण पूर्ण पठाइदिनु होला र आफ्नो परिचय पनि दिएर पठाइदिनु होला त्यसो गर्नुभयो भने राम्रो हुनेछ र धेरै महानुभावहरूले यो कार्यक्रम चल्दै गर्दा त्यहाँ दिएको नम्बरमा फोन गर्ने गर्नुहुन्छ वास्तवमा त्यो नम्बर चाहिँ मसँग प्रत्यक्ष भेट गर्नलाई एपोइन्टमेन्ट लिने नम्बर हो त्यस हुनाले जसले भेट गर्न आउनु खोज्नुभएको हो उहाँहरूले मात्रै त्यो नम्बरमा फोन गरेर समय लिएर भेट गर्न आउनु होला त्यो यो कार्यक्रम चल्दै गर्दा बिहानको समयमा त्यति बेला चाहिँ यो म स्टुडियोमा चाहिँ भइरहेको अवस्था हुँदैन र त दर्शक महानुभावहरू अहिले भने कार्यक्रमको समय सीमा समाप्त भएको सङ्केत प्राप्त भएको छ म पुनः भोलि फेरि अन्य जिज्ञासाहरू लिएर उपस्थित हुनेछु त्यतिन्जेलको लागि मलाई कार्यक्रमबाट बिदा हुने अनुमति दिनुहोस् नमस्कार ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस् सम्पर्क कमल मार्ग कमल पोखरी काठमाडौँ फोन 44317 47 मोबाइल 98 41 22 31 26 इमेल astrodeepakguru@gmail.com